श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष से संन्यास योग श्लोक 69 में भगवान श्री कृष्ण भन्नुहुन्छ न च तस्मान् मनुष्येषु कस्मिन्मे प्रियकृतमा भविता न च मे तस्माद् अन्यः प्रियतरो भुवि। मनुष्यहरूमा त्यो व्यक्तिभन्दा धेरै मेरो प्रिय कार्य गर्ने अर्को हुँदैन तथा पृथ्वीभरिमा उभन्दा प्रिय अर्को भविष्यमा पनि कोही हुनेवाला छैन। मानुस कि कुनै परिवारको बच्चा कहीँ हराएको छ। बच्चाको एकातिर पुकार, अर्कोतिर माता पिताको सन्ताप। अब यो माता पिताले मान्छेलाई के भन्लान्, तिमीले मलाई प्रेम गर्नु पर्दैन। कसैले आएर भन्लान् कि म तिमीसँग छु, म तिमीलाई प्रेम गर्छु। त माता पिताले भन्छन् मलाई प्रेम गर्छौ भने त्यो मेरो बाबुलाई, मेरो नानीलाई खोजेर ल्याइदेऊ। त्यो हराएको छ, त्यो भड्किएको छ, त्यसलाई खोजेर ल्याइदेऊ। त्योभन्दा ठुलो कोही होला जसको आफ्नो हृदयको टुक्रा कहीँ हराएको छ, कहीँ बाटो बिराएको छ, उसलाई ल्याइदिनु भन्दा, उसलाई फिर्ता ल्याइदिनु भन्दा माता पिताप्रति ठुलो उपकार अर्को के होला त? भगवान कृष्ण त्यही भन्नुहुन्छ कि म त ब्रह्माण्डको माता हुँ, ब्रह्माण्डको पिता हुँ। म माथि तिमीलाई उपकार गर्न मन छ नि, मेरा यी वाणी पुऱ्याइदेऊ, मलाई उपकार गर, तिमीले मलाई ऋणी बनाउनेछु। श्रीमद् भागवत महापुराणमा भगवान भन्नुहुन्छ र जो व्यक्ति शान्त भयो निरपेक्ष मुनिम शान्तम निर्वैरम समदर्शनः अनुव्रजाम्यहं नित्यं पूय यत्यं गृहेणुभिः। जो शान्त भयो, जो निरपेक्ष भयो, जो निर्भय भयो, जो समत्वमा उपलब्ध भयो, त्यस्ता व्यक्ति खोज्दै हिँड्छु र तिनी जहाँ जहाँ जान्छन् तिनको चरण धूल, तिनको चरण रज उठाएर म मेरो निधारमा लगाउँछु र मैले शान्ति प्राप्त गर्छु। किन? हामी संसारमा भड्किँदाखेरि हामीलाई जति पीडा छ नि, जति दुःख छ, त्योभन्दा धेरै बढी दुःख भगवानलाई छ, परमात्मालाई छ। म त उसकै राज्यबाट न भड्किएको, उसैको अंश भड्किएको हो। त भन्नुहुन्छ हेर, जसले मेरा मान्छेहरूमा लगेर, मेरा भक्तहरूमा यो परम गोपनीय ज्ञान बाँड्यो, दियो, फेरि भक्ति भावले है, कुनै लोभले, लालचले, कुनै आशले वा कुनै डरले होइन, अरू कुनै कारणले होइन, मात्र म प्रतिको प्रेमको कारणले। त्योभन्दा बढी मेरो काम गर्न सक्ने अरू केही हुँदैन। ल हेर्नुहोस् त के काम गर्नुहुन्छ? हामी जीवन विज्ञानका प्रशिक्षकहरूलाई भन्छौँ, सबैलाई भन्छौँ कि हेर्नुहोस्, तपाईँको एकमात्र काम हो अब आनन्द दान, परम दान। यदि कसैलाई केही दिन मन छ भने आनन्द दिनुहोस्। आनन्द कहाँ छ? अध्यात्ममा छ। त सबै मित्रहरूले के बुझ्छन् कि ध्यान दान गर्नु महादान हो। ध्यानभन्दा ठुलो दान अर्को कुनै होला? तपाईँ जहाँ ध्यान बाँडिरहेको छ, जहाँ ध्यानको लुट चलिरहेको छ, त्यहाँ सेवा गर्नुहोस् न। सेवा गर्नु छ भने तपाईँसँग धन छ, ध्यानमा लगाउनुहोस्। तपाईँसँग समय छ, तपाईँसँग बुद्धि विवेक छ, ध्यान बाँड्न लगाउनुहोस्। अनि पो बल्ल तपाईँले खोजे जस्तो पृथ्वी बन्छ। अनि पो यहाँका मान्छे नाच्दै गरेका, गाउँदै गरेका रास लीलामा उन्मुक्त बन्नेछ। भित्र एउटा रासलीला अनन्त चलिरहेको छ परमात्मासँग। अहिले त परमात्मा एक्लै नाचेको छ। यी मान्छेहरू लगेर जोडिदिनुहोस् आफूभित्र, ऊ अनन्तसँग नाच्न थाल्छ, अनन्तसँग उसको रासलीला प्रारम्भ हुन्छ। त्यस कारणले भन्नुहुन्छ मेरो कार्य गर्न मन छ, योभन्दा ठुलो मेरो कार्य अर्को हुँदैन। तिमी के गर्छौ त? तिम्रो पेसा व्यवसाय केलाई बनाउँछ? के हो तिम्रो पेसा? के हो व्यवसाय? तिमी ध्यान बाँड्दैनौ, यी भगवत वाणीलाई बाँड्दैनौ, तिम्रो त्यो पेसा, तिम्रो व्यवसाय के गर्छौ? जुन कुरो त व्यवसायबाट आर्जन गर्छौ, यो यही पृथ्वीको अङ्ग हो, यही छुट्छ। तिमी सीमितको कारोबार गर्दैछौ। सन्त कबीरका एकजना शिष्य धनी धर्मदास
के भन्छन्, कोही कोही बेचे काँसा पीतल, कोही कोही लौंग सुपारी, हम तो लादो नाम धनी को पूर्ण खेप हमारी। बड़ो धनवान थिए यिनी, समृद्ध थिए। संत कबीर का आँखा परे, संत कबीर को करुणा पर्यो यिनमा। तो यिनको भित्रको हराएको स्मृति जाग्यो। एकछिनपछि अर्जुनले त्यही भन्ने छ, अर्जुनको पनि जाग्यो। संत कबीरका आँखा परे, दृष्टि पर्यो, जाग्यो हराएको स्मृति। त्यसपछि भन्छन्, मेरा साथीहरू त अझै कोही काँस, कोही पित्तल, कोही ल्वाङ, कोही सुपारी, कोही फलाम बेचिरहेका छन्। म त ब्रह्माण्डको सबैभन्दा ठुलो कुरो बेच्न थालेँ। मैले त त्यो परमात्माको नाम सतनाम नै बेच्न थालेँ, सतनामको व्यापार प्रारम्भ गरेँ। हम तो सतनाम के व्यापारी। हेर्नुहोस् त कस्तो गर्वका साथ भन्छन्, जुन दिन तपाईँ मनुष्यलाई ध्यान सिकाउनुहुन्छ, मनुष्यलाई भक्तिको पहिलो पाठ सिकाउनुहुन्छ, त्यस दिन तपाईँको हृदयमा यस्तो तृप्ति आउँछ। त्यो तृप्ति ब्रह्माण्डमा अरू कुनै पनि कुरासँग तुलना गरेर आउँदैन। त्योभन्दा बढी तृप्तिदायी केही पनि छैन। त्यही तृप्तिको विषयमा त भगवान्ले चर्चा गर्दै हुनुहुन्छ। त्योभन्दा प्रिय मेरो कार्य गर्ने अर्को केही छैन, कोही छैन। तथा पृथ्वीभरिमा उभन्दा प्रिय अर्को भविष्यमा पनि कोही हुनेवाला छैन। कस्तो ठोकेर भनेको होला कि अबको अरबौं वर्षसम्म पनि यो व्यक्तिभन्दा प्रिय कोही हुने छैन। कहीँ भगवान नाम कसैले जपिरहेको छ, भगवानको याद कसैले गरिरहेको छ भने त्यो व्यक्ति प्रिय हुन्छ। किनभने ऊ मतिर फर्किन थाल्यो, आफ्नो घर फर्किन थाल्यो। अब ऊ हराइराख्दैन, आवारा बनिराख्दैन ऊ भन्ने भगवानलाई हुन्छ। र त्यही माथि पनि अरू कसैलाई भगवानको नाम याद दिलाउनलाई, भगवानको ध्यानमा जान, आफ्नो घर फर्किन याद दिलाउँछ भने त्योभन्दा ठुलो को होला त? भविष्यमा पनि कोही हुनेवाला छैन। ब्रह्माण्डको सबैभन्दा ठुलो पेसा हो ध्यान सिकाउनु, अध्यात्म सिकाउनु। योभन्दा ठुलो पेसा अरू कुनै पनि छैन। तपाईँ जतिसुकै गर्नुहोस्, नोबेल पुरस्कार जित्नुहोस्, तपाईँ अरबपति खरबपति बन्नुहोस्, तर तपाईँको जीवनमा तृप्ति आउँदैन। यी सांसारिक वस्तुहरू हुन्, सांसारिक उपाधि हुन्, यिनले तृप्ति आउँदैन। परम तृप्ति त तपाईँ परमात्मा दिनुभयो भने मात्रै आउँछ। किन हरेक व्यक्ति परमात्माको प्यासो छ। यी व्यक्तिहरूको आँखामा हेर्नु होला, तपाईँले यी व्यक्तिलाई दुखी देख्नुभयो होला, यी व्यक्तिलाई हिंसक देख्नुभएको होला, लोभी देख्नुभएको होला, तपाईँले यी व्यक्तिहरूलाई गरिब देख्नुभएको होला, पीडामा, छटपटीमा, तनावमा देख्नुभएको होला। यो तपाईँको गलत दृष्टि हो। यिनीहरूमा परमात्माको भोक छ, हङ्गर फर गॉड। मनुष्यको सारा छटपटी एउटै शब्दमा भन्न सकिन्छ, त्यो हो ईश्वर भोग। ईश्वरको भोग छ मनुष्यमा। तपाईँ अरू नै कुरा दिनुहुन्छ, तपाईँ ब्याङ्क ब्यालेन्स दिनुहुन्छ, तपाईँ सेवा दिनुहुन्छ, ठिक छ, यो अरू सबै केही समयलाई चल्ने हुन्। तर जबसम्म साक्षात् ईश्वर नै दिनुहुन्न त्यो व्यक्तिलाई, तबसम्म त्यसको के अर्थ छ? भविष्यमा पनि यो त्योभन्दा प्रिय मेरो अरू कोही हुनेवाला छैन। हेर्नुहोस् त, कति पेसा थिए होला संसारमा आजसम्म, कति प्रकारका पेसा थिए होला, आज कति प्रकारका पेसा छ। तपाईँले हेर्नुभयो भने लाखौँ पेसाहरू तपाईँले गुगलमा लिस्टिङ भएको पाउनुहुन्छ। यो भकेसनहरू, स्किल्सहरू, अकुपेसनहरू तपाईँले पाउनुहुन्छ, रोजगारीका सम्भावनाहरू। तर महारोजगारी के हो, महापेसा के हो? त्यो एक भगवानको ध्यान सिकाउनु। यो सम्झिँदै आह्लादले भरिने परम कि म साक्षात् भगवानको ध्यान सिकाउँछु, त्यहाँसम्म पुग्ने सिधा बाटो सिकाउँछु, तिम्रो दुःखबाट मुक्ति पाउने बाटो सिकाउँछु। यो परम मुक्तिको बाटो हो, यो परम मुक्तिको मार्ग।